भन्न चाहन्छु। म सुरुमा मेरो परिचय दिन चाहन्छु। म रमेश बिडारी, हाल दक्षिण कोरियामा छु अनि अध्ययन गर्दै अनि यहाँनिर सेवाकाई गर्दैछु। विशेष गरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कोरियामा काम गर्न आउनुभएको छ अनि उहाँहरूको बिचमा अनि प्रभुको सुसमाचार सुनाउने काम गर्दैछु। नेपालमा चाहिँ मेरो घर धादिङ जिल्ला हो अनि मेरो विवाह भइसकेको छ अनि एउटी श्रीमती हुनुहुन्छ अनि त्यसै गरी 2 जना बाबुहरू छन् र अहिले चाहिँ यति बेला मेरो परिवार नेपालमै हुनुहुन्छ। म यता कोरियामा एक्लै छु है। अनि परमेश्वरलाई धन्यवाद भएको होस् फेरि पनि अनि तपाईँहरूको बिचमा यसरी मैले आउन पाएँ। आज मैले तपाईँहरूको बिचमा वचनको खण्ड लिएर आएको छु उपदेशकको पुस्तकबाट है। पुरानो करार पवित्र धर्मशास्त्र बाइबल पुरानो करार उपदेशकको पुस्तकबाट लिएर आएको छु अनि जसको पहिलो अध्यायको 12 देखि 18 पदसम्म लिएर हामी केही कुराहरू हेर्नेछौँ। उपदेशकको पुस्तक 1 अध्यायको 12 देखि 18 पद म यहाँहरू सबैको निम्ति पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, म उपदेशकले यरुशलेममा इस्राएलका राजा भएर शासन गरेँ। आकाशमुनि जे गरिन्छन् ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्। बतासलाई खेदेको जस्तो मात्र। जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन। जे छँदै छैन त्यसको गन्ती हुँदैन। मैले आफ्नो मनमा विचार गरेँ, हेर त म भन्दा अघि यरुशलेममा राज्य गर्ने कुनै व्यक्ति भन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ। तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ। किनकि धेरै बुद्धिले दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर। आमेन। म छोटो प्रार्थना गर्नेछु। महान परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रहमा जसरी यस फाइनल हार्भेस्ट मिनिस्ट्री तपाईँले सुरु गर्नुभयो, अन्त्यको दिन नजिकिँदै भएको हामी महसुस गर्दैछौँ अनि तपाईँ परमेश्वरले जुन अनुग्रहद्वारा आफ्नो जनहरूलाई बोलाउनु भयो अनि जवानहरूलाई तपाईँ परमेश्वरले प्रभु यो फसलको समयमा तयारी गर्दै हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। अनि परमेश्वर, आज हामीले तपाईँको वचन पाठ गरेका छौँ अनि यो खण्डबाट फेरि एकपटक हामीलाई यो जीवनको रहस्य बुझ्न, तपाईँको वचनको गहिराईलाई बुझ्न सक्ने बनाउनु भएको होस्। पवित्र आत्मा तपाईँको हस्तक्षेपमा, तपाईँको भरपुरीमा वचन बोल्ने म आफू अनि सुन्ने हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, ताकि हामी अझै तपाईँ परमेश्वरले दिनुभएको त्यो भिजनमा अझै बलियो भएर अगाडि बढ्नको लागि हामीलाई तपाईँको वचनले अगुवाई गरेको होस्। अगुवाई माग्दछु यीशु प्रभुको नाममा, आमेन। आजको वचनको शीर्षक चाहिँ मैले के राखेको छु भनेदेखि जिन्दगी साँच्चै व्यर्थ नै छ त। उपदेशकको पुस्तकलाई जब हामी हेर्छौँ, म यसलाई पढ्दै गर्दाखेरि यो नाम गल्ती राखेको हो जस्तो लाग्यो मलाई एकपटक त। अरू पुस्तकको माथि नामै व्यर्थ भनेर राखिदिएको भए होइन, सजिलो हुन्थ्यो होला। हेऱ्यो भने व्यर्थै व्यर्थ छ होइन, सुरुदेखि नै व्यर्थबाट सुरु भएर। अनि तर यहाँनिर उपदेशक भनेर राखिएको छ। अनि यहाँनिर चाहिँ यी दिनहरूलाई जब म महसुस गर्दै थिएँ अनि यो वचन अलिक गहिरो अनि एक किसिमको दार्शनिक टाइपको अनि बढी अलिक बुझ्न गाह्रो हुने टाइपको वचन छ है। अनि अहिले हामी यहाँनिर रमाएर प्रभुको आराधना गरिराखेका छौँ, तर हामीलाई थाहा छ हामी एउटा कठिन परिस्थिति भएर गुज्रिरहेका छौँ। यहाँ म बस्ने ठाउँमा बाहिर ठुलो अपार्ट छ है, 25-30 तलाको अपार्टहरू। म त्यसमा बस्दिनँ, अरू नै बस्छन् त्यहाँ। अनि त्यो अपार्टको छेउमा ठुलो बाटो छ। त्यहाँनिर चाहिँ त्यो बाटोको साइडमा यस्तो बार छ, त्यहाँनिर चाहिँ अहिले पुरै गुलाबको फुल चाहिँ फुल्ने सिजन छ। त्यो पुरै सायद
200-300 मिटर जति होला त्यो लम्बाइ। त्यो बार पुरै यस्तै ढाकेको छ कि पुरै ढकमक्कै रातै भएर चाहिँ गुलाबको फुल फुलेको छ। अनि म बिहान कहिलेकाहीँ मर्निङ वाक गर्न निस्किँदै गर्दाखेरि एकछिन हिँड्न पनि त्यो बिस्तारै हिँडेर फेरि फोटो खिच्न थाल्छु है। जुन दिन गए पनि फोटो खिच्न मन लाग्छ। अनि त्यो सुन्दरसँग चाहिँ त्यो फुलहरू फक्रिएको देखिएको छ। सधैँ जस्तै यो वर्ष पनि कोरियामा त जाडोमा एकदम हिउँ पर्छ विन्टरमा है। अनि हिउँ मजासित पर्यो। त्यसपछि बिस्तारै त्यो जाडो हट्दै गयो। अनि त्यो जाडोमा चाहिँ खङ्ग्याङ खुङ्रुङ्ग भएर सुकेर बसेका ती रुखका हाँगाहरू बिस्तारै वसन्त ऋतु सँगसँगै हरियो हुँदै पालुवा पलाउँदै आए, हर्रर फुल फुल्दै आए होइन। अनि फेरि त्यो हरिया रुख हुँदै आए। अनि अहिले आएर फेरि एकदम ढकमक्क फुलहरू फुलिरहेका छन्। अनि यो प्रकृतिको त्यो सिस्टम जुन हुँदै आइरहेको थियो त्यो गति निरन्तर त्यसलाई केही पनि प्रभाव परेको छैन, त्यो चलिरहेको छ। तर विगत 1.5 वर्षदेखि मानव जगतमा चाहिँ त्यसरी जे आइरहेको थियो त्यो निरन्तरता हुन सकेको छैन। हामी आफ्नै मान्छेहरूदेखि डराइराखेका छौँ, भेट्न डराइराखेका छौँ। हामी मुख खोलेर मुख देखाउने नहुने भइरहेको छ है। अनि त्यस्तो किसिमको परिस्थिति भएर हामी गुज्रिरहेका छौँ। त्यति मात्रै होइन, धेरै मानिसहरूले त आज आफ्नो अति प्रिय आफ्नो आत्मीय जनहरूलाई गुमाएका छन् सोच्दै नसोचेको समयमा है। अनि धेरै मानिस आज एकदम कष्ट र पीडामा गुज्रिरहेका छन्। अनि हामी दिनदिनै समाचारहरू देख्छौँ, हामी सोसियल मिडियाहरूमा दिनदिनै त्यो दुःखद समाचारहरू देख्छौँ। अनि हामीलाई लाग्छ है आखिरी जिन्दगी के नै पो रहेछ र। जिन्दगीको विषयमा बुझौँ भन्दै पनि जिन्दगी के नै रहेछ र भनेर हामीले नै थाहा नपाइकन मुखबाट निस्किसकेको हुन्छ त्यो शब्द। साँच्चै नै जिन्दगी के नै पो रहेछ र। प्रियहरू, दुःखमा, कष्टमा, समस्यामा अनि हामीले सोचेको भन्दा फरक किसिमको परिस्थिति आइपर्दाखेरि हामी यो जिन्दगीलाई के नै रहेछ र भनेर प्रश्न गर्छौँ। तर दुःख कष्टमा मात्र होइन, सुखमा, विलासमा सबै कुराले भरिपूर्ण भएर केही पनि नपु भएको बेलामा पनि यो जिन्दगी चाहिँ के होला त भनेर सोच्ने मान्छेहरू छन्। अनि यो जिन्दगी के रहेछ भनेर विरक्ति नै अनि फेरि त्यो जिन्दगीको विषयमा खोज गर्ने मान्छेहरू छन्। त्यस्तै व्यक्तिमध्ये एकजना आजको वचन खण्डका उपदेशक, यहाँनिर यरुशलेमका राजा दाउदका छोरा उपदेशकका वचन भनेको छ। उपदेशक भनेको चाहिँ स्पष्ट नाम त खुलाएको छैन, तर सबैजसो ईश्वर शास्त्रीहरूले, बाइबलविदहरूले यी व्यक्तिलाई सोलोमन भनेर स्वीकार्दै आएका छन्। र उनी चाहिँ एउटा बुद्धिमान व्यक्ति अनि यरुशलेमका राजा थिए। अनि उनले पनि जीवन के हो, जिन्दगी के हो भन्ने विषयमा चाहिँ उनले खोज्दछन्, चासो लिन्छन्। अनि यो विषयलाई लिएर उनी चाहिँ रिसर्च गर्छन् है। लामो अध्ययन गर्ने व्यक्तिमा पर्दछन्। अनि त्यो अध्ययन गरेर जिन्दगीको विषयमा है, यो जिन्दगानी भन्छ नि, यो जिन्दगानीको विषयमा रिसर्च गरेर उनले चाहिँ अनि हाम्रो अगाडि राखेको छन्। यो जुन उपदेशको पुस्तक हामीले हेर्दैछौँ अनि यो चाहिँ हामीले देखेको छौँ प्रियहरू। अनि सोलोमन एकदम धेरै बुद्धिमान मान्छे थिए, एकदम ज्ञानी मानिस थिए। अनि त्यस्तो व्यक्तिले, त्यति धेरै ज्ञानले चर्चित भएका व्यक्तिले जीवनको विषयमा नखोजी त भएन, पक्कै पनि चासो त लिनै पर्यो नि होइन। त्यस्तो व्यक्तिले पनि जिन्दगीको विषयमा चासो लिएन भने होइन। अनि उनले चाहिँ चासो लिए र अनि उनले खोजे। तर उनले त्यसरी खोज्दै गर्दाखेरि सोलोमन पनि एकजना वास्तवमा मानिस नै थिए। अनि उनीमा पनि कति कुराहरू चाहिँ धेरै बुद्धिमानी थिए भन्दै पनि कति जीवनले सिकाउन नसकेका कुराहरू उनीमा पनि, कमजोरी कुराहरू पनि कति थिए होला। किनभनेदेखि सोलोमन चाहिँ एकदम सुख शैलमा हुर्केका मान्छे थिए। खासै सोलोमनले दुःख काटेको कुरा हामीले देख्दैनौँ। जति दुःख गर्ने दाउदले
इजरायल राज्यलाई बढाउने क्रममा त्यो इजरायल राज्यलाई चाहिँ एउटा ठुलो चाहिँ राज्यको रूपमा स्थापित गर्ने काममा जति गर्ने युद्ध लडाइँ दाउदले गरेर त्यो चाहिँ एउटा शक्तिशाली राज्य बनाइदिइसकेका थिए। सोलोमन त एकदम खुसीमा, आराममा, सुखसयलमा हुर्केर बढेका थिए। अनि त्यस्तो व्यक्तिले पनि अनि के गर्दैछ, यो जीवनको विषयमा चाहिँ म खोज्छु, म बुझ्छु भनेर उनले चाहिँ के त यहाँनिर खोजिरहेका छन्। भन्नुको मतलब सुख सयल सँगसँगै पनि मान्छेलाई के हुँदो रहेछ भनेदेखि दुःखमा मात्र होइन, सुखले पनि विरक्तपन ल्याउँछ कि। सबै कुरा पुगेको भयो भने झन् विरक्त हुन्छ अरे। तपाईँलाई थाहा छ एउटा कुरा, एकदम धेरै विकसित विशेष गरी कोरिया, जापान जस्तो देशहरूमा आत्महत्या गर्नेको सङ्ख्या एकदम धेरै छ। यिनीहरू धेरै कुरामा सम्पन्न छन्। साँच्चै भन्यो भने ठिक्क टाइम निकालेर दिनको 8 घण्टा काम गरेर समय मात्र निकालेर गऱ्यो भने खान बस्न खासै जीवनको बेसिक कुराहरू समाधान गर्नलाई केही पनि गाह्रो छैन उनीहरूलाई। तर पनि उनीहरू चाहिँ कति बेला आफ्नो जीवनलाई चाहिँ बेमूल्यको ठानेर आफ्नो जीवनै फालिरहेका हुन्छन्। भन्नुको मतलब सबै कुरा हुँदै पनि केही नभएको जस्तो खोज्न मन लाग्ने अनि यो के हो भन्ने अनि त्यो विरक्तपना चाहिँ हुन्छ। अनि सोलोमनले आज के गर्छन् भनेदेखि यहाँनिर यो जिन्दगीको विषयमा उनले खोज तलास गर्न थाल्छन्। तर उनले खोज तलास गर्दाखेरि कसरी गर्छन् भनेदेखि म तपाईँहरूको बिचमा यहाँनिर 13 पद पढ्न चाहन्छु। यहाँ चाहिँ लेखेको छ, आकाशमुनि जे गरिन्छन् ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। उनले चाहिँ एउटा यस्तो चाहिँ निश्चय गरेको छन् आफ्नो मनमा कि अब यो के गरिन्छन् यो आकाशमुनि त्यो ज्ञानद्वारा चाहिँ त्यो सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्ने कुरा चाहिँ यहाँनिर निश्चय गरेको छ। एकदम रिसर्च गर्ने र यो रिसर्च गर्नको लागि जो पाइले गर्न सक्ने कुरा होइन, धेरै गाह्रो छ। म पनि अहिले एउटा रिसर्च गर्ने फेजमा आइपुगेको छु। कताबाट सुरु गर्ने, कताबाट अगाडि बढ्ने भनेर अलमलमा परिरहेको छु है। किनभने त्यो कुनै चिजमा केन्द्रित भएर, कुनै एउटा विषयमा केन्द्रित भएर त्यसमा गहिराइमा गएर त्यसलाई आफैले एक्सपिरियन्स गरेर त्यहाँबाट केही कुरा पत्ता लगाएर त्यो कुरालाई चाहिँ ल्याउनु पर्ने हुन्छ हैन। अनि त्यसमा धेरै कुराको आवश्यकता हुन्छ। त्यसमा समयको लगानी गर्नुपर्ने हुन्छ, रुपैयाँ पैसा चाहिने हुन्छ, धेरै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अनि सोलोमन मात्र त्यस्तो व्यक्ति थिए, उनी चाहिँ अब यहाँनिर जिन्दगीको विषयमा चाहिँ रिसर्च गर्न सक्ने व्यक्ति छन्। उनलाई के नपुग्दो छ र है? पावरको ठाउँमा पावर छ, धन सम्पत्तिको ठाउँमा धन सम्पत्ति छ, स्वास्थ्यको ठाउँमा स्वास्थ्य छ है। अनि सबै कुराहरू चाहिँ छ। अनि उनले चाहिँ के त यो चाहिँ रिसर्च गर्ने काम चाहिँ गर्दछन् प्रियहरू। तर उनले यो रिसर्च गर्दाखेरि यो संसारको कुराहरूलाई लिएर जस्तो खुसी, आनन्द के हो भन्ने विषयलाई लिएर यो संसारले भनेको कुराहरू यसबाट खुसी हुन्छ भनेर सिकायो भने ए हुँदो रहेछ कि हुँदो रहन्छ त उ ट्राई गरिहाल्ने के हैन। त्यसबाट चाहिँ उसले खुसी खोज्नको लागि त्यो अभ्यास गरिहाल्ने, त्यस्तो कुराहरू चाहिँ हामीले देख्छौँ। 2 अध्यायको 1 पदमा हेर्नु भने उसले के भनेको छ भनेदेखि, मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरो चाहिँ के हो भनी पत्ता लाउन म सुख विलाससित तिम्रो जाँच गर्ने छु रे। आफूले आफैसँग भने है उसले यहाँनिर है। उसले आफ्नो मनमा एकदम निश्चय गरेर भन्दैछ कि अब ल आऊ अब असल कुरा के छ खोजौँ सोलोमन, ल आऊ अब खोजौँ है त अब भनेर उसले चाहिँ असल कुरा खोज्नको लागि कुरो गर्दैछ। त्यो खोज्नको लागि उसले आफूलाई सम्पूर्ण रूपमा आफूलाई नै प्रयोग गर्छ, एक्सपेरिमेन्ट गर्छ है। अनि एउटा पोखरीमा चाहिँ पानी चिसो छ कि कस्तो छ, त्यसको गहिराई कति छ कि भन्नको लागि चाहिँ परबाट तर्केर हेरेर अड्कल काट्ने होइन कि ऊ त्यहाँनिर चाहिँ डाइभिङ हान्दैछ, तलसम्मै गएर आफैले त्यो गहिराई नापेर त्यो चिसो कति छ भन्ने उसले चाहिँ त्यहाँ महसुस गर्दैछ प्रिय। अनि उसले आफैलाई भन्दैछ। अनि 2 अध्यायमा हेर्नुभयो भनेदेखि उसले यहाँनिर केही पनि गर्न बाँकी राख्दैन। 10 पदमा यहाँनिर यसरी लेखेको छ, मेरा आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन,
कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ, केही पनि मैले गर्न छोडिनँ। मेरो आँखाले देखेको, मेरो मनले सोचेको, मलाई गर्न मन लागेको कुरा मैले सबै गरेँ है, सबै गर्दैछ उसले। खेदाने हो भन्छ कोरियन भाषामा। यो चाहिँ एकदम होइन, त्यो गर्न सक्नु सजिलो। तपाईँहरूले कोही हुनुहुन्छ अहिलेसम्म मैले सोचेको, मैले चाहेको, मैले देखेको, मैले आँटेको सबै कुरा गरेँ भन्ने कोही हुनुहुन्छ? छैन नि है। अनि आफूले चाहेको जति, आफूले गर्न खोजेको जति सबै कुराहरू उसले यहाँनिर चाहिँ के त गरेको कुरा हामीले पाउँछौँ। त्यो चाहिँ के छ त भनेदेखि 2 अध्यायमा हाँसोको कुरा छ। हाँसो, हाँस्ने, रमाइलो गर्ने, कमेडी गर्ने, हाँस्ने है। कति मान्छे हुन्छ नि कमेडीमा एकदम इन्ट्रेस्ट गर्ने। आजकल हाम्रो नेपालमा नि कमेडीको एकदम चलिरहेको छ है। कमेडी च्याम्पियन लगायत विभिन्न किसिमको प्रोग्रामहरू चल्छ। मलाई पनि कमेडी एकदम मनपर्छ वास्तव। यो कमेडी एकदम रमाहट गरेर हाँसेर चाहिँ त्यो भएर चाहिँ खुसीको त्यो उत्कृष्टमा पुगिन सकिन्छ किन उसले चाहिँ हाँसोको विषयमा यहाँनिर त्यो सायद कमेडियनहरूलाई नै ल्याएर पर्सनल्ली नै के सक्छस् तेरो खुबी देखाएर मलाई देखा त, तेरो स्ट्यान्डअप कमेडी देखाएर मलाई हँसा त भन्यो होला क्या सायद। तर के भन्दैछ पछि, त्यो हाँसो चाहिँ मूर्खता हो, यसले के फाइदा गर्दछ भन्दैछ। दाख मद्द पिउने कुरा गरेको छ, दाख मद्द पिएर त्यो मूर्ख आफैले त्यसमा चाहिँ आफूलाई प्रफुल्ल बनाउने कोसिस गरे भनेको छ है। अनि यस्तै यस्तै कुराहरू यहाँनिर उसले गर्दै गएको छ। प्रिय, घरहरू बनाएको छ, दाखको खेत स्थापना गरे, बगैँचा र उद्यानहरू बनाए, फलफुलका रुखहरू रोपे, पानीका ठुला ठुला जलाशय बनाए, कमारा कमारीहरू किने। अनि त्यो मेरा चाहिँ गाई बस्तुका, भेडा बाख्राका बथान, अहिलेसम्म कसैको पनि त्यस्तो थिएन अरे, त्यति धेरै जम्मा गरे। सुन चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारे भनेको छ। त्यति मात्र हो र? मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ भनेर भनेको छ। अनि मैले चाहिँ त्यसलाई चाहिँ सरल नेपाली बाइबलमा हेरेको त मैले धेरै स्वास्नीहरू बटुले भनेर लेखेको रहेछ, बुझ्न सजिलो हुनको लागि। अनि हामीले तपाईँको यो पहिलो राजाको पुस्तक 11 अध्यायमा हेऱ्यो भने त्यहाँ देख्छौँ सोलोमनको चाहिँ 700 चाहिँ पत्नीहरू अनि उपपत्नीहरू। यहाँनिर चाहिँ गायक र गायिकाहरू भनेपछि सायद रोधी घरहरू पनि होला क्या त्यही, होइन? सबै केही पनि कस्तो किसिमको चाहिँ सुख विलासले कहाँबाट कतिसम्म सुख विलास हुन्छ भनेर केही पनि प्रयोग गर्न बाँकी नगरेको, कतिसम्म सके हो क्या सक्नु पनि मान्छे। अनि यी सबै कुराहरूलाई उसले चाहिँ हेरेर, सबै कुराहरूलाई जाँचेर, सबै कुराहरूलाई महसुस गरिसकेपछि उसको यो रिसर्चमा उसले निष्कर्ष निकाल्छ, जुन चाहिँ फेरि सुरुमै लेखेको छ वचनको खण्डको पहिलो अध्यायको 1 अध्यायको 2 पदमा लेखेको छ। उपदेशक भन्दछन् व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन् भनेर लेखेको छ। हेर्नुहोस् त, घटनाक्रम पछाडि छ, अगाडि चाहिँ निष्कर्ष छ। यो जोस् राम्रो यो थेसिस, यो लेख्ने रिसर्च पेपर लेख्ने टाइपले नै लेखेको छ कि उसले, होइन? सुरुमै निष्कर्ष लेखेर अब के कारणले यस्तो भयो त भनेर बिस्तारै अनि एक्सप्लेन गर्दै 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 गइरहेको छ यहाँनिर। अनि सबै व्यर्थ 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 भन्दै उसले चाहिँ लेख्दै गएको छ। अनि यो व्यर्थ भन्ने शब्द प्रियहरू यो पुस्तकमा 30 पटक भन्दा बढी, लगभग 33 पटक जति चाहिँ प्रयोग गरेको हामीले पाउँछौँ है। अनि यो व्यर्थ शब्दको अर्थलाई हेर्ने हो भनेदेखि व्यर्थ शब्दको नि अर्थ खोज्नु पर्ने है। अनि त्यो चाहिँ कस्तो छ भनेदेखि तपाईँको पानीको बाफ, बाफ भन्ने अर्थ चाहिँ यसले दिने। त्यो पनि अझ हामीले विशेष गरी जाडो बेलामा हामीले बाहिर बिहान निक्लेर चाहिँ हा गऱ्यो भने साह्रो बाफ देख्छौँ है, देखिने बित्तिकै त्यो बिलाएर जान्छ नि। त्यो किसिमको चाहिँ शब्द हिब्रू भाषामा चाहिँ हेबेल भनेर भनेर रहेछ। हेबेल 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 हेबेल। अनि धेरै व्यर्थ भन्ने शब्द चाहिँ त्यो राख्न त्यस्तो खाले छैन अरे हिब्रू भाषामा है। त्यही भएर चाहिँ धेरै व्यर्थ भन्यो भने व्यर्थ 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 त्यो दोहोऱ्याउँदै गयो भने त्यो चाहिँ धेरै व्यर्थ भन्ने अर्थ लाग्छ अरे। त्यही भएर व्यर्थ नै व्यर्थ व्यर्थ नै व्यर्थ भनेर लेखिराखेको छ प्रिय। त्यस्तो किसिमको चाहिँ त्यो बाफ है, अनि हावालाई समाते जस्तो, त्यसो कुनै अर्थै छैन। त्यो चाहिँ त्यत्तिकै के त बिलाएर जाने
त्यस्तो कुराको रूपमा चाहिँ उनले चाहिँ पाउँदछ। अनि आफूले गरेका ती अनुभवहरू त्यसबाट उसले निकालेको निष्कर्ष चाहिँ त्यस्तो छ प्रिय। अनि हाम्रो जीवनमा हामी जीवन जिउने क्रममा कतिपय बेला यस्तै किसिमले हामीले एकदम मेहनत गरेर जिरहेर परिश्रम गरेर के को लागि हामी सर्वस्व खर्चिरहेका हुन्छौँ, तर पछि यसो हेर्दाखेरि त्यो त व्यर्थको दुःख गरिरहेको रहेछ नि भन्ने किसिमको अनुभव सायद अब हामीले गरेका छौँ पनि होला। एउटा सर्ट स्टोरी जुन चाहिँ एउटा त्यो फ्रान्समा भएको चाहिँ एउटा स्टोरी हो। त्यो स्टोरीमा चाहिँ तपाईँले पनि कतिले सुन्नुभयो, द नेकलेस भन्ने एउटा स्टोरी रहेछ क्या सानो। अनि त्यसमा चाहिँ एउटा घटना छ। कस्तो घटना छ भनेदेखि एउटा मध्यम परिवारको पति पत्नी हुन्छन्। अनि एकपटक एउटा ठुलो पार्टीको आयोजना हुन्छ, तिनीहरूलाई पनि निम्तो आउँछ। अनि पार्टीमा जाने भनेपछि त बनेर जानु पर्यो होइन। अब त्यो युरोपियन स्टाइल त्यही किसिमले चाहिँ अब ड्रेस पनि त्यस्तै लगाएर एकदम गरगहनाहरू पनि लगाएर। अनि हाम्रोतिर पनि त्यस्तो चलन छ है, भए नि नभए नि कसरी हुन्छ, अर्कोसँग मागेर भए पनि है छड्के पारेर देखाएर हुन्छ कि फोटो खिच्ने बेला माथि उचालेर हुन्छ कि, त्यो खालको किसिमको कति हामीले देख्छौँ है। अनि उसलाई चाहिँ त्यहाँ जाने बल्ल बल्ल पतिले श्रीमतीको लागि ड्रेस चाहिँ कसरी कसरी जुटाइदिएछन्। अब भोलि पार्टीमा जाने दिन आइसक्यो, पत्नीको अनुहार त्यति उज्यालो छैन। बेलुका सोध्यो कता कता ठुस्स परिरहेको छ। अनि तिमीलाई के भएर जे छ हाम्रो खुबी अनुसारको मैले जब ल्याएँ यो यतिको लगाएर जाँदा भइहाल्छ नि भन्दाखेरि हुन त हुन्थ्यो, खोइ केही हुनै भएन, अहिले गहना चाहिँ भएन कि त्यही भएर भनेर। गहना नभएको के होइन सम्झाउँदा उसले चित्त बुझेन। अनि भोलिपल्ट बिहान नजिकै आफ्नो एउटा चिनेको एकदम धनाढ्य साथी रहेछ। अनि ऊ चाहिँ साथीकोमा जान्छ, यस्तो यस्तो पर्यो मलाई आज एकछिनलाई तिम्रो गहना देऊ न। अनि उसले चाहिँ हिराको हार मगाएर चट्ट घाँटीमा लगाएर उसी अनि पार्टीमा जान्छ। पार्टीमा गए, बेलुका गएर रमाइलो गरे। बेलुका कुन बेला अब मातेर आए, कसरी आए। अनि घरमा आएर हेर्दा छैन हिराको हार। लौ बर्बाद। अब हेर्नुहोस् त, अर्काको नासो गलाको पासो भने त्यसरी उखान राख्यो होला। हिराको हार छैन है, खोज्यो घरमा कतै खसेको छैन, खाटमुनि छैन। फर्केर त्यही बाटो हुँदै त्यो पार्टी भएको हलसम्म राति हिँडेर डुले कतै पनि फेला परेन। अब कसो गर्ने डराउँदै भोलिपल्ट अब त्यस्तै कतै न कतैबाट खोजेर ल्याएर दिनु पर्यो भनेर सहरभरि चाहिँ के त त्यो चाहिँ खोज्नलाई त्यो ज्वेलरी सपहरूमा चाहिँ खोज्दै जाँदा कहीँ फेला नपर्दा बल्ल बल्ल उस्तै हो कि भन्ने एक ठाउँमा फेला पारेको अति महँगो है फ्रेन्च फ्रेङ्क भन्ने, अहिले त सबै त युरो नै चल्छ क्यारे। फ्रेन्च फ्रेङ्क लगभग 40,000 जति पर्ने रहेछ, हेर्नुहोस् है। अनि अब त्यत्रो पर्ने, अब नदिउ पनि भएन अर्काको है, त्यो नबुझाइ पनि भएको छैन। अनि भएभरको एउटा भएको घर पनि बेचेर, अलिकति भएको बारी पनि बेचेर, सबै सिरिखुरी बेचेर गर्दाखेरि पनि 1/3 पनि पैसा जम्मा भएन। अनि बाँकी ऋण लिएर अनि त्यो किनेर हतार गरेर त्यो साथीलाई लगेर ठ्याक्क जिम्मा लगाएर अनि बिचरा होस् छैन है ठाउँमा। अब के सोच्न सकिरहेकै छैन नि। अनि फर्केर आएर एउटा सानो कोठा लिएर बसेर अनि उनीहरू चाहिँ बुढाबुढी दिन रात काम गर्दै है कोरियामा गरिन्छ नि छान्न छर्या भन्दै है, के बिदा नबिदा केही नभनिकन यति घन्टा उति घन्टा भनेर डे नाइटको काम दुईजना गर्दा तपाईँको चाहिँ 10 वर्ष लगाएर बल्ल फच्याएछ है त्यो ऋणको पैसा। अनि 10 वर्ष लगाएर फच्याए, त्यो दुःखले उनीहरू गलेर त्यस्तै भएका छन्। अनि अब बुढेसकाल पनि लागिसकेको छ। त्यस्तै बेलामा अनि एक दिन त्यो ऋण फच्याइसकेर केही दिनपछि त्यही बाटो हिँड्दै गर्दाखेरि त्यो साथीसँग भेट हुन्छ। भेट भयो, साथीसँग भेट हुँदाखेरि त अनि ओहो धेरै पछि भेट भयो, कता के कस्तो छौ भनेर सोद्धाखेरि त त्यही त यसरी भेट भयो, अहिलेसम्म हामी त्यस्तै व्यस्त भयौँ। कुरा गर्दै जाँदाखेरि अब यत्रो समय पनि भयो, एकपल्ट दुःखको कुरा पनि हो, पहिला उसलाई नभने एकपल्ट सेयर गरौँ न भन्ने मनमा लागेको छ कि उसलाई। अनि यस्तो भएको हो नि त्यो बेलामा त त्यस्तो चाहिँ त्यो यस्तो घटना घटेर हामीले यस्तो गऱ्यौँ नि भन्दाखेरि त ए तिमीले त्यो दिएको नेक्लेस त्यस्तो नेक्लेस किनेर दिएको थियौ, त्यो मैले दिएको नेक्लेस त त्यो त नक्कली हो नि, त्यो त रियल डायमन्ड होइन नि, त्यो त लगभग त्यो त 500 फ्रेङ्क जति पनि नपर्ने खाले हो नि भनेर उसले भनिन्छ। कल्पना गर्नुहोस् त्यति बेलाको अवस्था। 10 वर्षसम्म
दिनरात नबनिकन गरेको त्यो दुःख, त्यो मेहनत के रहेछ? व्यर्थ है, व्यर्थको मेहनत गरे रहेछ नि त। त्यति बेला अलिकति पहिला त्यो कुरा थाहा पाएको भयो। अनि आज त्यो एकदम लामो किसिमले चाहिँ त्यो उपन्यासको रूपमा छ, मैले त्यसलाई सर्टकट गर्दा नि लामै भयो। प्रियहरू, हामी कतिपय बेला त्यस्तो किसिमको जीवन जिइरहेका हुन्छौँ यो संसारमा। सर्वस्व लगानी गरेर हामी चाहिँ त्यसको लागि यही नै सर्वस्व होला भनेर हुन्छौँ, तर समय बित्दै गएर फर्केर हेर्दाखेरि व्यर्थको कुरामा मैले चाहिँ यसरी जीवन बिताइरहेको रहेछु भनेर हामीले सोच्न सक्छौँ प्रिय। अनि आज सोलोमनले यहाँनिर जीवनलाई त्यसै गरी व्यर्थ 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 भन्दै गर्दाखेरि के सोलोमन चाहिँ यो जीवनको विषयमा चाहिँ एकदम नेगेटिभली सोच्ने व्यक्ति हुन् त? त्यसको चाहिँ एकदम नकारात्मक सोच भएको मान्छे हो त? कुनै पनि कुरा रिसर्च गर्दाखेरि, अध्ययन गर्दाखेरि छ नि, त्यसमा केही एउटा कुनै एउटा पर्सपेक्टिभ, कुनै एउटा चाहिँ दृष्टिकोण, यसलाई चाहिँ कुन एङ्गलबाट अनि कुन किसिमले चाहिँ यो विषयमा रिसर्च गर्ने भन्ने हुन्छ क्या। अनि यहाँनिर सोलोमनले चाहिँ यो जीवनको विषयमा, जिन्दगीको विषयमा चाहिँ यहाँनिर चाहिँ अध्ययन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दाखेरि उनले फेरि बारम्बार भनेको एउटा शब्द छ, व्यर्थ। जस्तै गरी हामीले धेरै बेर सुन्छौँ यो शब्द पनि। त्यो शब्द चाहिँ सूर्यमुनि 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 आकाशमुनि आकाशमुनि भनेको छ, हेर्नुहोस् है। अनि यो सूर्यमुनि र यो आकाशमुनि भन्ने शब्द उनले धेरै प्रयोग गरेको छ। यहाँ यति कुरा गर्दा सायद तपाईँहरूले लक काटिसक्नु होला। सूर्यमुनिसँग सम्बन्धित हुँदाखेरि यो व्यर्थताको कुरा भयो। सूर्यमाथिको विषय मैले सोचेकै छैन है। हुन पनि हो, सोलोमनले हेर्दाखेरि यो जीवनलाई उसले जब निहाल्दछ, सूर्यमाथि के त त्यो माथि परमेश्वरको त्यो एरिया, यो चाहिँ यो संसार अनि यो संसार र शरीरसँग सम्बन्धित होइन, तर त्यो चाहिँ आत्माको एरिया अनि त्यो चाहिँ परमेश्वरको एरिया, त्यो सूर्यभन्दा माथिको एरिया, त्यो विषयलाई चाहिँ उसले एक दिन साइड लगाएर यो संसारमा रहेर मात्र तल आकाश मुनिमा रहेर यी कुराहरूलाई जब हेर्दछ, जतिसुकै किसिमका तरिकाहरू अपनाए तापनि यो जीवन चाहिँ के त व्यर्थ व्यर्थ व्यर्थमा चाहिँ गइरहेको हुन्छ प्रिय। त्यसको कुनै पनि मिनिङ छैन यदि हामी परमेश्वरबाट, यो सृष्टिकर्ता परमेश्वर भन्दा बाहिर रहेर हामीले यो संसारलाई हेर्छौँ भने, तपाईँ र मेरो जीवनलाई निहाल्छौँ भने साँच्चै नै त्यो चाहिँ व्यर्थ व्यर्थ नै हामीले धेरै पाउँदछौँ। तर यो संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। अनि सृष्टिकर्ता परमेश्वरले यो सृष्टि गर्नु हुँदाखेरि उहाँले कुनै पनि कुरा चाहिँ व्यर्थको हुन दिनुभएको छैन। आमेन। उहाँ परमप्रभु परमेश्वर जसले यो कुराहरूलाई बनाउनु भएको छ, उहाँमा कुनै पनि कुरा व्यर्थ छैन भन्ने कुरा हो प्रिय। परमेश्वर भन्दा तल रहेर, परमेश्वरबाट बाहिर रहेर हेर्दाखेरि यहाँनिर कसरी यो सृष्टिलाई चाहिँ सोलोमनले एक्सप्लेन गरेका छन्। 1 अध्यायको 5 पदमा हेर्नुभयो भने के भनेको छ? सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। सूर्य उदाएको विषय पनि उसको लागि चाहिँ दिक्क लाग्दो छ। उदाउँछ अस्ताउँछ, उदाउँछ अस्ताउँछ, कति घुम्न सक्या होला है, घुमेको छ है, जिन्दगी पनि यस्तै छ है। सूर्य मात्रै उनले बतासको विषयमा कुरा गर्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर बहन्छ, आफ्नो चक्करमा फर्केर घुमिरहन्छ अरे। खोलाहरू समुद्रमा बगेर जान्छन् तर पनि कहिले भरिँदैन अरे। भएभरको खोला समुद्रमा बगेर गएको छ, 1 सेन्टिमिटर पनि समुद्रको है त्यो चाहिँ बढिराखेको हुँदैन। फेरि त्यो चाहिँ बाष्पीकरण भएको छ, माथि गर्छ, त्यो कहिले पनि भरिँदैन। यसै गरी उसले चाहिँ सूर्यमुनि केही नयाँ छैन, केही नयाँ छैन। अनि मान्छे आउँछन् जान्छन् कति होइन। 11 पदमा हेऱ्यो भनेदेखि प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन। ती जुन अझ आउनेवाला छन्, उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैन। आए गए छैन है, बिलाएर कसैको सम्झना पनि छैन, केही नयाँ छैन। हामीले हेर्दा त अहिले त सबै कुरा नयाँ जस्तो लागेको छ नि हामीलाई होइन। यत्रो यत्रो चाहिँ सिस्टम र प्रविधिहरू आएको छ भनेर हामीलाई लाग्न सक्छ, तर उसले यसो हेर्छ नयाँ छैन, उस्तै हो, केही पनि नयाँ छैन। अनि यो सबै कुरालाई उसले त्यसरी हेर्दै थियो प्रिय। यसरी हेर्दाखेरि चाहिँ जीवन वास्तवमा विरक्तको अनि दुःख लाग्दो अनि निराशा
र पछुतोले भरिने किसिमको जीवन, त्यो चाहिँ सूर्य मुनि है। अनि त्यस्तो किसिमको जीवन छ भनेर उले निचोड निकाल्दछ। अनि आज तपाईहरूलाई संसारले के भन्न सक्छ भनेदेखि, ए खुसी हौ, तिमी हाँस, तिमी हाँसेर खुसी भयो भने संसार पनि हाँस्छ, हिम्मत गर, धैर्य गर, अँध्यारो पछि उज्यालो आउँछ, यो लामो टनल छ, यो सुरुङ मार्ग, तिमी नआत्तिकन जाऊ, एकपटक त्यो सुरुङको अन्त्य आउँछ। प्रियहरू, सोलोमन अनुसार हेर्ने हो भनेदेखि आउँदैन। तपाईँ हाँस्दैमा संसार हाँस्नेवाला नि छैन, यो सुरुङको अन्त्य पनि छैन, आउँदैन, त्यसको अन्त्य पनि आउँदैन है। तपाईँले हिम्मत गर्ने भनेर खुसी हुने, कसरी खुसी हुने? अघि भने चाहिँ हाँसो त मूर्खता हो, उसले टेस्ट नै गरिसकेको छ। कमेडियनहरूलाई ल्याएर हाँसे गर्दा पनि लास्टमा त्यो झन् मूर्खता भएको छ। हाँस्ने भन्दा रुने कुरा धेरै छ यहाँ। एकछिन जबरजस्ती हाँसेर हुन्छ र है? सोलोमनले त उल्टो किसिमले कुरा गर्दैछन् यहाँनिर। होइन, त्यो हुँदैन। अनि संसारले हामीलाई चाहिँ यसरी चाहिँ इन्करेज गर्न खोजिरहेको हुन्छ। सकारात्मक सोच न, सकारात्मक पोजिटिभ थिङ्किङ है, पावर अफ पोजिटिभ थिङ्किङ भनेर। कसरी पोजिटिभ थिङ्किङ गर्ने हो? सोच्दै नसोचेको मान्छे हिजोको आज छैन, कहाँ कसरी त्यसलाई कसरी पोजिटिभ थिङ्किङ गर्ने? हेर्नुहोस् त, आफै भोलि भइन्छ कि भइँदैन? अनि हामी यसमा के त बहकिनु हुँदैन। संसारले चाहिँ त्यो किसिमले हामीलाई केही समय सान्त्वना दिन खोज्ला। तर प्रियहरू, सूर्य मुनि जति पनि कुराहरू, जति पनि घटनाहरू छन्, हामीले हेर्यो भने झन त्यो हाँसो पनि मूर्खतामा परिणत भइरहेको छ। नयाँ कुरा छैन। अनि सबै राम्रो विकास हुँदै, राम्रो हुँदै, सबै एकदम अगाडि बढिरहेको छ नि? होइन, झन दुष्टता, झन खराबीले चाहिँ भरिँदै गइरहेको छ। त्यसै हामी फाइनल हार्भेस्ट मिनिस्ट्री भनेर तयारी गर्दैछौँ। अब यो यही गतिमा जाने हो भने अब यो ठेक्न सक्ने अवस्था छैन। अब हामी साँच्चै नै तयारी हुनुपर्ने समय आइसकेको छ। अनि अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के भनेदेखि, सोलोमनले सम्पूर्ण रूपले आफैले भोगेर, एक्सपेरिमेन्ट गरेर, सबै कुराहरू चाहिँ अनुभव गरेर उसले चाहिँ बताएको कुरा हो कि अब हामीले मान्ने हो। अब हामी पनि टेस्ट गर्न थाल्ने होइन है। यो संसारबाटै कहिलेकाहीँ लाग्न सक्छ है, जवानी अवस्थामा छौँ तैपनि कतै झ्याप्प ठुलो केही फेला परिहाल्यो भने त्यतापट्टि पो सक्सेस हो कि है, कतै यतापट्टि पो सक्सेस हो कि, यताबाट चाहिँ हामीले अझ बढी चाहिँ सन्तुष्टि पाउने हो कि भनेर कुनै पनि बेला यो संसारले तपाईँ र मलाई बहकाउन सक्ने र परीक्षामा पार्न सक्ने घटना धेरै हुनसक्छ। तर सोलोमनबाट यो कुरा चाहिँ सिकौँ के, उसले त्यहाँ गल्ती नै गरे पनि त्यो गल्ती अनुसारको सजाय भोग्छ। पछि यस्तोसित चाहिँ साउल दाउद हुँदै त्यत्रो शक्तिशाली राज्य, सोलोमनको यही गलत पारा हुँदै जाँदा उसको राज्य सकिँदा, उसको टाइम सकिँदा नसकिँदै राज्य पनि दुई भागमा विभाजित भएर इजरायल राज्य चाहिँ अधोगति होइन, अधोमति हुँदै गएर नसमा गइरहेको कुरा हामी देख्छौँ है। तर ऊ आफू एक्सपेरिमेन्ट भएर भए पनि तपाईँले मलाई त सिकायो नि त होइन। यो चाहिँ यस्तो हो है, यो संसारको कुरा, सूर्य मुनिको कुरा, परमेश्वरभन्दा बाहिर रहेर कुरा, त्यो अनन्तभन्दा बाहिर रहेको कुराहरू चाहिँ त्यो चाहिँ के त व्यर्थ छ भनेर है। त्यही भएर हामीले गर्नुपर्ने कुरा के त अब भन्दा सूर्य माथिको कुरा। यो सूर्य माथि सूर्य मुनि भन्दै गर्दा मलाई एउटा कुरा याद आयो कि, देश विदेश गर्दाखेरि कहिलेकाहीँ यस्तो पानी परेर पुरै बादल लागेर चाहिँ त्यो एयरपोर्टबाट प्लेन उड्ने बेलामा है, यस्तोमा प्लेन उड्न सक्छ होला र, उड्दै बिचमै कतै त्यो चट्याङले भेट्दैन, एकदम डर लागेर चाहिँ होइन। त्यो गर्दाखेरि पनि प्राय प्लेन ल्यान्ड गर्दा चाहिँ बढी बादल र पानी पऱ्यो भने डराउँदो रहेछ, उड्ने बेलामा त्यति डराउँदो रहेनछ क्या। अनि जब चाहिँ पानी परिरहेको छ, बादलले एकदम ढाकेर, कालो बादल ढाकेर अन्धकार छ र पनि प्लेन छच्च उडेर चाहिँ त्यो बादल छेड्दै माथि गएपछि त छ्याङ्ग खुलेको छ है। अनि त छ्याङ्ग खुलेर घाम टट लागिरहेको छ, पानी त तल मात्र परिरहेको छ कि त्यो बादलभन्दा माथि जाँदाखेरि त त्यो त अर्कै संसारको अनुभव प्रिय, हेर्नुहोस् त। अनि साँच्चै नै त्यस्तै रहेछ। सूर्य मुनि भन्दै गर्दा, परमेश्वर भन्दा बाहिर रहेर हामी संसारमा मात्र रहेर सीमित भएर यो कुराहरू सोच्दै गर्दाखेरि चाहिँ लौनु अब कसो गर्ने होला है। तर जब हामी त्यहाँबाट बाहिर निस्कन्छौँ नि,
जब हामी परमेश्वरले देखाउनु भएको अनन्तताबाट विचार गर्छौँ, जब हामी परमेश्वरमा रहेर विचार गर्छौँ, त्यति बेला सूर्य मुनि र माथि होइन, सूर्यलाई साइड लगाइदिउँ अब है, सूर्यलाई अब साइड लगाइदिउँ। अब यहाँनिर चाहिँ एउटै त्यो सूर्य माथिको कुरा पनि सूर्य मुनि अनि हामीसँगै त एउटै भएको छ। त्यो कसरी भएको छ? त्यो एउटै हामीलाई बनाउने, त्यो सूर्य माथि हामीले कल्पनै गर्न नसकेर देख्नै नसकेको त्यो विषयलाई पनि हाम्रो बिचमा ल्याइदिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई स्वर्ग लाने भनेर पनि हामीले बुझ्न सक्छौँ, तर यसरी बुझ्दा अझ सजिलो होला। स्वर्ग नै हामीबाट ल्याइदिनु भयो कि उहाँ, जुन चाहिँ हामीबाट सम्भव थिएन, हाम्रो बलले सम्भव थिएन, तर त्यो स्वर्गलाई उहाँले हामी कहाँ ल्याइदिनु भयो। अनि प्रभु येशू ख्रीष्ट मार्फत चाहिँ आज हामी त्यो सूर्यलाई साइड लगाएर यो संसारलाई बुझ्न सक्ने चाहिँ उहाँले हामीलाई बनाउनु भएको छ। भजन सङ्ग्रह 136 को 8 मा हेर्नुभयो भनेदेखि यहाँनिर भजन सङ्ग्रहको लेखकले के भन्छन् भनेदेखि उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनु भयो, उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। आमेन। त्यही सूर्यलाई सूर्य मुनि भएर हेर्दाखेरि चाहिँ घुमिरहन्छ, दिक्क लाग्दो यो सूर्य है, कति घुमेको घुमे, हेर्नुहोस् त कसो भन्छ सलोमनले। तर त्यही सूर्यलाई परमेश्वरमा रहेर परमेश्वरको नजरबाट हेर्दाखेरि त्यो सूर्यको महत्त्वलाई धन्यवाद दिँदै त्यहाँ परमेश्वरको काम देखिएको छ अनि परमेश्वरको चाहिँ प्रेम, उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ भनेर उहाँको महिमा गरेको छ। तपाईँ र मेरो जीवनमा कष्ट, दुःख, समस्याहरू आउँदाखेरि यो जिन्दगी खै के जिन्दगी भन्दै हामी वैराग्य र विरक्ति र दुःखमा रहन सकौँला। तर यदि तपाईँ र म चाहिँ त्यो परमेश्वरमा रहेर अनि प्रभुमा रहेर त्यो जीवनका हाम्रा ती दुःख र कष्टका पलहरूलाई हामी यदि सोच्छौँ भनेदेखि त्यहाँ भित्रबाट पनि हामीले फेरि परमेश्वरको योजना थाहा पाइरहेका हुन्छौँ, त्यहाँ भित्रबाट पनि हामीले परमेश्वरलाई चाहिँ थाहा गरिरहेका हुन्छौँ। त्यही भएर यहाँनिर हितोपदेशको पुस्तकमा उपदेशको पुस्तक आजकै हामीले पढेको खण्डमा 12 अध्यायको 13 पदमा गयो भने परमेश्वरको भय राख भनेको छ। तिमीहरूले चाहिँ आफ्नो युवा अवस्थामै आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर निचोड निकाल्दछन्। प्रियहरू, आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, जीवन साँच्चै नै व्यर्थ छ यदि हामी प्रभु येशू ख्रीष्ट भन्दा बाहिर छौँ भनेदेखि। जतिसुकै एकछिन जेसुकै गरेको देखिए तापनि है, तर जब हामी प्रभुमा छौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई त्यो जीवन चाहिँ व्यर्थ होइन तर अर्थपूर्ण बनाइदिनु भएको छ। हाम्रो फाइनल हार्भेस्ट मिनिस्ट्रीको रूपमा है यहाँनिर यति ठुलो ग्यादरिङ भएको छ, धेरै बाहिर अहिले कष्ट र समस्याहरूको बेलाहरू छन् र पनि परमेश्वरले एउटा यो नयाँ ठाउँ दिनुभएको जसमार्फत चाहिँ हामी एउटाले अर्कोलाई इन्करेज गर्दै हामी कसरी अर्थपूर्ण जीवन यो समयमा यो अन्त्यको दिनहरूमा हामी कसरी तयारी हुने अनि प्रभुको इच्छालाई हामी कसरी बुझेर आज यो कठिन परिस्थितिहरूको बिचमा हामी साँच्चै नै परमेश्वरले दिनुहुने त्यो अर्थपूर्ण जीवनको म्यासेज लिएर कसरी ती निराश मानिसहरूको बिचमा जाने है। अनि यो समय हामीले कसरी परमेश्वरको प्रेमलाई त्यहाँ प्रकट गर्ने, त्यसको लागि परमेश्वरले तपाईँ र मलाई पक्कै पनि यसरी भेला गर्नुभएको अनि म विश्वास गर्दछु। अनि तपाईँहरूमा तयारी हुँदै बुझ्दै है हामी परमेश्वरको वचनबाट उत्साह लिँदै अनि जीवनलाई साँच्चै नै अर्थपूर्ण बनाउँदै अगाडि बढ्न सकौँ। म अन्तिममा एउटा वचनको खण्ड पाठ गर्न चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा प्रेरित पावलले भन्छन्, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। प्रियहरू, हाम्रो परिश्रम प्रभुमा कहिले पनि व्यर्थ हुँदैन। प्रभु येशूमा हामीले जे गर्छौँ उहाँमा गर्छौँ त्यो चाहिँ अर्थपूर्ण हुन्छ अनि त्यसैको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म यो वचनको खण्ड यतिमै राख्न चाहन्छु।